नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिडियनलाई कसरी क्यालकुलेट गर्छौँ भन्ने कुरामा डिस्कसन गर्छौँ। र मिडियनमा यो अलिकता यो प्रब्लम अलिकता कन्सेप्ट लगाउनु पर्ने खालको भएर मैले यो प्रब्लम हजुरहरूलाई यहाँ यो भिडियो मार्फत राखेको हुँ। र मिडियन भनेको थोरै कुरा बुझौँ यो प्रब्लमलाई सल्भ गर्नु अगाडि। र मिडियन भनेको मिड भ्यालु, डिस्ट्रिब्युसनको मिड भ्यालु हो, अथवा डेटाको मिड भ्यालु हो, जसले डेटालाई अथवा अब्जर्भेसनलाई, होल अब्जर्भेसनलाई टु इक्वल पार्ट्समा डिभाइड गर्छ। यो नै मिडियनको काम हो। र हामीसँग यहाँ डेटा छ, यो क्वेसन अनुसार 15 जना स्टुडेन्टमा 3 जना स्टुडेन्ट फेल भएका छन् र 12 जना पास भएका छन् भने यो 15 जना स्टुडेन्टको मिडियन हामीलाई क्यालकुलेट गर भनेर उसले सोधेको छ। र त्यसको लागि हामीले जहिले पनि मिडियन क्यालकुलेट गर्नको लागि डेटालाई जहिले पनि फर्स्ट स्टेपमा एरेन्ज गर्नै पर्ने हुन्छ, कि त एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज द डेटा अथवा अब्जर्भेसन इन एसेन्डिङ अर डिसेन्डिङ अर्डर अफ म्याग्निच्युड। डेटालाई एसेन्डिङ भनेको बढ्दो अथवा डिसेन्डिङ भनेको घट्दो क्रममा डेटालाई अरेन्ज गर्नै पर्छ मिडियन क्यालकुलेट गर्नु अगाडि। र हामी एसेन्डिङ अर्डरबाट यसलाई सल्भ गरौँ, तपाईँहरूले डिसेन्डिङ अर्डरबाट पनि यसलाई सल्भ गर्न सक्नुहुन्छ। र सोल्युसन एरेन्जिङ द डेटा इन एसेन्डिङ अर्डर। र यो दिएको डेटालाई हामी एसेन्डिङ अर्डरमा एरेन्ज गर्छौँ। हामीसँग 4 छ एउटा, त्यसै गरी अर्को 4 छ, र त्यसै गरी 5 छ, र अर्को 5 छ फेरि, र त्यसै गरी 6 छ, त्यसै गरी 7 छ, अर्को पनि 7 छ, र 7 छ, र त्यसै गरी 8 छ, 8 छ, र 9 छ, र फाइनल्ली 9 छ। यो हामीलाई दिएको डेटाबाट हामीले यहाँबाट हामीले यसलाई अरेन्ज गऱ्यौँ। र हामीसँग यहाँ डेटा काउन्ट गरौँ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 12 मात्र डेटा भयो भनेको पास हुनेको मात्र डेटा भयो, तर हामीलाई फेल हुनेको डेटा छैन। र फेल हुने विद्यार्थीलाई यसरी हामी एरेन्ज गर्छौँ यो 4 भन्दा अगाडि। यहाँ हामीलाई भ्यालु थाहा छैन, यहाँ कति भ्यालु हुन्छ, यो भ्यालु हामीलाई थाहा छैन, र हामी यसरी एरेन्ज गर्छौँ, पास हुने एकातिर, फेल हुने एकातिर। र यहाँमध्येको डिस्ट्रिब्युसन, यो डिस्ट्रिब्युसनको सबैभन्दा मिडल पोइन्ट नै हाम्रो मिडियन हो। अब यहाँ हेरौँ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। 15मा 7 वटा अब्जर्भेसन यताको हुनु पऱ्यो, 7 वटा अब्जर्भेसन यताको हुनु पऱ्यो, र बिचमा जुन पर्छ त्यो नै हाम्रो मिडियन हुन्छ। 1, 2, 3, 4, 5, 6, 7 यहाँसम्म एउटा भयो, र 1, 2, 3, 4, 5, 6, 7 यहाँसम्म अर्को भयो, र यो जुन बिचमा परेको भ्यालु छ त्यो नै हाम्रो मिडियन हुन्छ। हियर द मिडल भ्यालु इज 6, भ्यालु इज 6, सो आवर मिडियन इज, मिडियन भनेको 6 हुन्छ। र यसरी हामीले
बाह्रवटा अब्जर्भेसन उसले प्रोभाइड क्वेसनले प्रोभाइड गराउँदा पनि 15 जनाको मिडियन हामीले क्यालकुलेट गर्न सक्छौँ, र जुन दिएको छैन त्यसलाई कि त अगाडि या त कि त पछाडि अरेन्जिङ एसेन्डिङ अर्डरमा गर्ने हो भने अगाडिबाट राख्दै जान्छौँ मिसिङ भ्यालुलाई, नदिएको भ्यालुलाई, र डिसेन्डिङ अर्डरमा गर्ने हो भने पछाडिपट्टि राख्छौँ यो भ्यालुलाई। र यसरी नै हामीले मिडियन क्यालकुलेट गर्न सक्छौँ, र मिडियन भनेको जहिले पनि बिचको भ्यालु हो। एकदमै सजिलो खालको प्रब्लम छ यो, अलिकता कन्सेप्ट तपाईँहरूले लगाउनु भयो भने, मिडियनको डिफिनेसन तपाईँहरूलाई राम्रोसँग थाहा छ भने, मिड भ्यालु नै मिडियन हो भन्ने कुरा थाहा भयो भने यसलाई मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ। यो अलिकता कन्सेप्चुअल क्वेसन भएको हुनाले मैले तपाईँहरूलाई यो क्वेसन गराएको हुँ, र यस्तो खाले क्वेसन इन्टर्नल एक्जामको लागि पनि इम्पोर्टेन्ट छ, र बोर्ड एक्जाममा पनि यो एक्जाम सोध्न यो प्रब्लम सोध्न सक्छ। तपाईँहरूले यसलाई एक दुई पटक प्र्याक्टिस अवश्य गर्नुहोला, र यो प्रब्लममा यदि तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ। र तपाईँहरूका कुनै पनि जिज्ञासाहरू हामीले समाधान गराएर तपाईँहरूमा पठाउनेछौँ। हामीलाई यदि सम्झिनु भयो, पर्सनल्ली सम्झिनु भएको खण्डमा धन्यवाद।